हेलो एभ्रिवान, सबैलाई स्वागत छ यो भिडियोमा। आज हामी लिक्विडिटीको बारेमा बुझ्नेछौँ हैन। लिक्विडिटी कन्सेप्ट र लिक्विडिटी भनेको त्यतिकै युज गर्दाखेरि कहिले पनि एक्युरेसी भेटिँदैन। एसियनको हाई तोड्ने बित्तिकै अनि विकली हाई तोडिने बित्तिकै सेल गर्ने अनि विकली लो ब्रेक हुने बित्तिकै बाई गर्ने, त्यस्तो गर्ने स्ट्र्याटेजी पनि होला। तर त्यस्तोमा के हुन्छ भने हामीले एक्युरेसी नभेट्न सक्छौँ वा भनौँ ट्रेड एगेन्स्टमा जान सक्छ। र आईसीटी तपाईले युज गर्नुहुन्छ भने जहिले पनि डेली बायस चाहिँ थाहा हुनै पर्छ। आज के गर्ने वा भनौँ मार्केट कहाँ जान सक्छ, आफ्नो डेली बायस सेलको बढी चान्सेस छ कि बाईको बढी चान्सेस छ, आज के हेर्ने भनेर चाहिँ तपाईँलाई डेली बायस थाहा हुनै पर्छ। त्यो थाहा छैन भने आईसीटी अलिकति गाह्रो छ। त्यो थाहा पाउनको लागि जहिले पनि तपाईँहरूलाई के थाहा हुनुपर्छ भने मार्केट स्ट्रक्चर थाहा हुनुपर्छ। हाई लो हैन, यस्ता कुराहरू मैले अगाडि बनाइसकेको छु। एउटा डेली बायस भन्ने मैले एउटा भिडियो अलरेडी बनाएको छु, तपाईँहरूले त्यो हेर्दाखेरि हुन्छ है। र अब यहाँनिर एउटा इक्जाम्पल दिन्छु, जस्तै लिक्विडिटी कसरी हेर्ने भनेर। र लिक्विडिटी हेर्नुभन्दा अगाडि मैले अघि भनिहालेँ डेली बायस थाहा हुनुपर्छ। एउटा ट्रेडको इक्जाम्पल दिन्छु, जस्तै मैले यो फर्स्ट डे लिएको ट्रेड छ। यहाँ के देखिन्छ भने जुन यो मार्केटको यो स्ट्रक्चर छ, यसो हेर्दा के देखिन्छ भने यो लो तोडिएछ विथ डिस्प्लेसमेन्ट तोडिएको छ भनेपछि हामी के भयौँ, यहाँ बेरिस भयौँ। कतिजना यहाँ बुलिस हुन सक्छन् हैन, यहाँबाट लिक्विडिटी लियो भनेर, र त्यसरी उहाँहरूको आफ्नो स्ट्र्याटेजी होला। तर यसरी लो नै यत्रो विथ यसरी डिस्प्लेसमेन्ट ब्रेक भएको छ भने यो के हो भने यो बेरिसको साइन हो। यदि विक्ड भएको थियो, यसरी विक्ड भएको थियो र माथि थियो भने हामी बुलिस हुन्थ्यौँ। तर के छ यहाँ विथ डिस्प्लेसमेन्ट क्यान्डल क्लोज भएर मुनि ब्रेक भएको छ विथ के छ यहाँ ग्याप पनि छ भनेपछि अब हामी के छौँ, बेरिस छौँ। कति दिन जस्तै ट्युसडे, वेडनेसडे, थर्सडे, अहिलेसम्म पनि हामी बेरिसै छौँ। र बेरिस भइसकेपछि यहाँ ग्याप छ, यहाँ ग्याप छ। यो ग्यापमा आएर पनि मार्केट मुनि जान सक्छ। अब कतिपयले के गर्न सक्नुहुन्छ भने यहाँदेखि तान्नुहुन्छ र डिस्काउन्टमा छैन भन्नुहुन्छ, यो यहाँसम्म वेट गर्दा पनि सक्नुहुन्छ कतिजनाले। भने उहाँहरूले यो ट्रेड मिस गर्नुभयो, वा यहाँसम्म जान्छ भनेर यहाँदेखि अब यो लिक्विडिटी लियो भनेर बुलिस पनि बन्न सक्नुहुन्छ। तर हामी त्यसो गर्दैन। हामी कहिले पनि एउटा देखिरहेको ट्रेन्ड छ जुन, त्यो ट्रेन्डलाई हामीले फलो गर्छौँ। अहिले के छ, डाउन ट्रेन्ड देखिन्छ। त्यही भएर अब यो डिस्काउन्टमा छ कि छैन वा भनौँ यो प्रिमियममा छ कि छैन सेल गर्नलाई भने कसरी हेर्न सकिन्छ भने जहाँदेखि चाहिँ बेरिस पुस भयो नि, जहाँदेखि चाहिँ पुस भयो त्यहाँदेखि मा गर्ने भने यो 50% मा आउँछ र ग्याप 50% मा पर्यो। अब हामी के गर्छौँ भने सानो टाइम फ्रेम यताउता हेर्ने काम छैन, ठुलो टाइम फ्रेम हेर्छौँ। ग्यापमा आयो है, ग्यापमा आयो, यो क्यान्डलमा आयो 345 मा यो क्यान्डल फर्म हुँदाखेरि चाहिँ के छ, ग्यापमा आएको छ। अब हाम्रो इन्ट्री टाइम फ्रेम 15 मिनट वा 5 मिनट आफ्नो हिसाबले हेर्नु होला। म चाहिँ 15 मिनट हेर्छु। अब यो के भयो, 345 भयो नि त, 345 मा ग्यापमा आएको छ यो क्यान्डल, यो बेला हो त्यो ग्यापमा आयो। यहाँ के देखिन्छ भने पुरै के हुँदैछ, यहाँ कन्सोलिडेट हुँदैछ। यो भनेको एसियन रेन्ज हो। मैले इन्डिकेटर हालेको छु। यो कुन इन्डिकेटर हो भने एसियन रेन्ज भन्ने इन्डिकेटर हो। यो कुन इन्डिकेटर हो भने एसियन रेन्ज इन्डिकेटर भन्ने हो, यो इन्डिकेटर हो है। यहाँ के देखाउँछ भने रेन्ज देखाउँछ र एसियन रेन्ज हो यो, वा एसियन किल जोन भन्दा नि भयो। त्यसपछि लन्डन किल जोन र यो न्युयोर्क किल जोन भयो। अब हाम्रो लिक्विडिटी लिने ठाउँहरू के हुन् भने हामीले सेसन लिक्विडिटी हेर्छौँ वा टाइम बेस्ड लिक्विडिटी हेर्छौँ। कस्तो हो त टाइम बेस्ड लिक्विडिटी भनेको, कि त कुनै सेसनको हाई लो या डेली हाई लो वा विकली हाई लो, मन्थली हाई लो, वा सेसनभित्र पनि क्वार्टर भन्ने हुन्छ, क्वार्टर हाई लो भन्ने हुन्छ। तर प्रायः जस्तो चाहिँ म त क्वार्टर भन्ने युज गर्दिनँ, किनकि मैले युज गर्ने भनेकै चाहिँ अब 15 मिनट टाइम फ्रेम हो र त्यसरी क्वार्टरले हाई लो हेरेर हुँदैन। तर यदि तपाईँ सानो टाइम फ्रेम हेर्नुहुन्छ 1 मिनट 2 मिनट भने त्यसको बेग्लै स्ट्र्याटेजी छ। अब त्यो मैले युज गर्दिनँ, त्यही भएर मैले तपाईँलाई त सिकाउने कुरो भएन। त्यसैले मैले युज गर्ने भनेको सेसन हाई लो, डेली हाई लो, विकली हाई लो, त्यस्तो हो। र यहाँनिर के छ भने पोइन्ट अफ इन्ट्रेस्टमा आयो, एउटा प्लस पोइन्ट हो हाम्रो। प्लस पोइन्ट कसरी भयो भने जुन हाम्रो चेकलिस्ट हुन्छ, सुरुमा ट्रेन्ड, त्यसपछि 4 आवरको पोइन्ट अफ इन्ट्रेस्ट, त्यसपछि लिक्विडिटी ग्याप, त्यसपछि डिस्प्लेसमेन्ट, मार्केट स्ट्रक्चर सिफ्ट विथ डिस्प्लेसमेन्ट विथ ग्याप। अनि त्यो ग्यापमा हामी इन्ट्री गर्छौँ भनेपछि यहाँ के भयो भने डाउन ट्रेन्ड अघि हेरिङ बायस के थियो, डाउन ट्रेन्ड थियो। त्यसपछि 4 आवरको ग्यापमा पनि आएको छ। र अब यहाँनिर एउटा लिक्विडिटी फर्म भयो र लिक्विडिटी टेक भयो, त्यसपछि डिस्प्लेसमेन्ट भयो, अनि हामीले यहाँनिर इन्ट्री गऱ्यौँ। अब इन्ट्री गरेपछि म्याक्सिमम कतिसम्म रिस्क टु रिवार्ड लिने भन्ने हो, 1:2 लिँदा पनि भयो, 1:3 लिँदा पनि भयो। 1:2 लिनुहुन्छ भने एक्युरेसी बढी हुनसक्छ, तपाईँको विन रेट बढी हुनसक्छ। र 1:3 लिनुभयो भने अलिकति कम हुन्छ, 1:4 लिनुभयो भने त त्यो एकदमै ब्याड हो। 1:4 कहिले पनि नलिनु, म्याक्सिमम 1:3। र म सजेस्ट के गर्छु भने तपाईँ बिगिनर हुनुहुन्छ भने 1:2, त्यहाँभन्दा बढी नलिनु। अब यहाँ एसियन हाई एसियन लोकै मात्र लिने हो र सर भन्नुहुन्छ कतिजनाले है, र एसियनकै मात्र लिनुपर्छ भन्ने छैन। कहिलेकाहीँ लन्डन जुन छ नि, यो लन्डनको किल जोन, यसको पनि लिन मिल्छ। तर के हुनु पर्यो भने जस्तै यहाँ यो लो
वा हाई टेक गरेपछि लिने भनेपछि बेरिस हो कि बुलिस भनेर त डेली बायस चाहिँ थाहा हुनु पर्यो आफूलाई। अब हामी यहाँ के थियौँ भने बेरिस थियौँ नि त, अब क्लियर भयो हामीलाई यो माथिको टेक भयो, त्यसपछि डिस्प्लेसमेन्ट भयो, यहाँ हामीले सेल गर्यौँ। तर यदि हाम्रो डेली बायस क्लियर थिएन भने के हुन्थ्यो भने यो मुनिबाट एसियन रेन्ज तोड्यो होइन, अनि डिस्प्लेसमेन्ट भयो यहाँनिर। अब बाई गर्ने हो कि पनि भन्न सकिन्छ यहाँनिर। कतिजनाले बाई पनि गर्नुभएको छ यहाँनिर है, म डिस्कटतिर हेरिरहेको छु। त्यो के भएर हो भने डेली बायस एउटा फर्म नभएर हो। र कहिलेकाहीँ लन्डन सेसनबाट लिक्विड लिएर पनि जान सक्छ है। जस्तै एउटा इक्जाम्पल दिन्छु म। जस्तै यहाँनिर हामी हेर्न सक्छौँ, यहाँनिर यो फेजमा यस्तो थियो है, यो फेजमा हो है। यहाँ के देखिन्छ भने मार्केट ह्युजली मुभ भयो। यत्रो ह्युजली मुभ भयो भनेपछि के छ, मार्केट बुलिस छ भन्ने हामीलाई ग्यारेन्टी भयो, किनकि यत्रो डिस्प्लेसमेन्ट भएको छ, बुलिस हो, मार्केटले बुलिस टर्न लिइसक्यो। किनभने जुन यो छ यो यसरी स्ट्रक्चर हेरेर के छ भने यो लो थियो, यो लो तोड्दाखेरि यो स्विङ हाई थियो, यो यहाँ तोडेको छ विथ डिस्प्लेसमेन्ट है। यत्रो ठुलो क्यान्डलबाट भनेपछि बुलिस छौँ हामी क्या। र हाम्रो एउटा ट्रेड यहाँनिर भएको छ 18 डिसेम्बरमा। र हामीले यहाँ त के देखेछौँ भने जुन यहाँदेखिसम्म हामीले प्रिमियम र डिस्काउन्टको माग गर्ने हो भने मार्केट डिस्काउन्टसम्म आएर माथि गएको छ भनेपछि हामी के हुन्छौँ भने यो 18 डिसेम्बरमा हामी बुलिस हुन्छौँ, यहाँदेखि हामी बुलिस हुन्छौँ। अब 15मा हामी त्यही 18 डिसेम्बरमा गयौँ भने त्यहाँ एउटा सेटअप हामीले देख्छौँ। के देख्छौँ भने हामीले अर्को के कुरो पनि ध्यान दिनुपर्छ भने यो अर्डर ब्लकमा पनि थियो है, अर्डर ब्लकमा पनि छ, प्लस त्यहाँदेखि मार्केट 50मा पनि गएको थियो, त्यसपछि माथि गयो। त्यसपछि के छ भने अब लिक्विडिटी ग्र्याब भएको हामीले वेट गर्छौँ। अब यहाँ यसै लिक्विडिटी त ग्र्याब भएन होइन, माथि गयो। तर के छ भने यहाँनिर लन्डनको जुन छ नि लिक्विडिटी, लन्डनको लो यहाँनिर टेक गऱ्यो क्या। टेक गरेपछि के भयो भने मार्केट माथि गयो। अब यहाँनिर हामी इन्ट्री गर्न सक्छौँ, तर के छ भने 15 मिनटमा प्रष्ट देखिएन, किनकि डिस्प्लेसमेन्ट त छ नि त यहाँ नि। यो क्यान्डल माथि जुन यो हाई चाहिँ यहाँ माथि क्यान्डल माथि बढेको छ र यसलाई तोडेको पनि छ भनेपछि एउटा स्ट्रक्चर त्यहाँ मुभ भयो। ब्रेक भएपछि अब यहाँ कतै पनि ग्यापहरू देखिँदैन होइन। त्यसपछि हामीले 5 मिनटमा छिर्न सक्छौँ। अब यहाँनिर पोइन्ट अफ इन्ट्रेस्ट के भयो भने यो भयो क्या, यो अर्डर ब्लक भयो हाम्रो पोइन्ट अफ इन्ट्रेस्ट, हायर टाइम फ्रेमको पोइन्ट अफ इन्ट्रेस्ट। हामीले 15 मिनटमा हेर्ने भने त्यो पोइन्ट अफ इन्ट्रेस्टमै छ होइन त, पोइन्ट अफ इन्ट्रेस्ट हाम्रो यो अर्डर ब्लकमै छ नि त। त्यही भएर यहाँ इन्ट्री गर्दा हुन्छ, यहाँ इन्ट्री गर्दा हुन्छ 5 मिनटमा हेरेर। जस्तै रिसेन्टली मैले अर्को पनि यहाँ ट्रेड लिएको छु है। यहाँ के देखिन्छ भने जस्तै यो जुन यो ब्रेक गर्यो नि, यो ब्रेक गर्दा यो लो छ है, यो लो नतोडिकन हाम्रो मार्केट बेरिस वा भनौँ रिभर्सल भनेर भन्न सक्दैन भाइ, यो तोडिनुपर्छ। तर मार्केट के छ नि यहाँसम्म आयो, यहाँबाट रियाक्ट गरेर माथि गएको छ, तर न्युजमा के भएको छ, विक्ड भएको छ क्या, यहाँबाट लिक्विडिटी लियो क्या। त्यही भएर हामी यो फेजसम्म हामी बुलिस छौँ, जबसम्म यो लो तोड्दैन हामी यहाँ बुलिस नै छौँ। त्यसपछि अब हामी यता जाऊँ, त्यो बेलामा जाऊँ र त्यहाँनिर एउटा अर्डर ब्लक पनि देखिन्छ है, 4 आवरमा त्यो अर्डर ब्लक छ, मैले मार्क गरेको छु। त्यसपछि के गर्छ भने भोलिपल्ट यहाँ हेर्नुहोस्, यो एसियन रेन्ज हो, यो वा एसियन सेसन, एसियन किल जोन हो। यो यहाँ के गरेछ, यो मुनिबाट लिक्विडिटी लिएको छ अनि मुनि यहाँ आएको छ अर्डर ब्लकमा। अर्डर ब्लकमा आएपछि यहाँ के देखिन्छ भने विथ डिस्प्लेसमेन्ट मार्केट माथि गएको छ, यहाँ ग्याप फर्म हुँदै गएको छ नि त, दुईटा क्यान्डल युज बुलिस क्यान्डल बनेको छ र यो ब्रेक गरेको छ। र यो ब्रेक मैले अगाडि पनि भनिसकेको छु, यदि ग्याप फर्म भएर वा ह्युज डिस्प्लेसमेन्ट हुन्छ भने माथि क्यान्डल क्लोज हुनु पर्दैन। त्यसपछि यहाँ के छ भने ग्याप छ, यहाँ ग्याप देखिन्छ यो ग्यापमा, अनि यो ग्यापमा हामीले इन्ट्री गर्ने हो। टार्गेट कति गर्ने 1:2 मैले अघि भनिसकेँ है। अब हामी अझै पनि बुलिस नै छौँ होइन, किनकि यहाँ विक्ड भइसकेको छ र यो अर्डर ब्लक स्टिल यहाँनिर छ है, अर्डर ब्लक अझै पनि छ यहाँनिर। र 50 मिनटमा हामीले हेर्ने हो भने फेरि नेक्स्ट डे हामीले हेर्ने भने त यो हामीले यहाँ इन्ट्री गऱ्यौँ। त्यसपछि नेक्स्ट डे के छ भने फेरि अर्डर ब्लकमै आएर मार्केट होइन, यत्रो यहाँको सबैको लिक्विडिटी यहाँ बाई गरेर सबैको लिक्विडिटी लिएर फेरि अर्डर ब्लकमा आएर रियाक्ट गरेर माथि गइसकेको छ। अब मार्केट के छ, यो पनि अर्डर ब्लकमै छ, यहाँ मार्केट अर्डर ब्लकमै छ हेर्नुहोस् है। अब यहाँ के देखिन्छ भने यो एसियन रेन्ज हो, एसियन रेन्ज विक्ड गऱ्यो, माथि गयो र यो हाई तोड्यो, डिस्प्लेसमेन्ट भयो, मार्केट स्ट्रक्चर सिफ्ट पनि भयो भन्दा भयो। तर यहाँ के भयो भने मान्छेहरूलाई यहाँनिर इन्ड्युस गर्यो क्या है, हामीले यहाँ गऱ्यौँ, यहाँ बाई गर्थ्यौँ मलाई 1:2 गर्थ्यौँ होला, तर के मुनि आएर यहाँ के गरिदिएको छ, यहाँ मुनि यहाँ स्टप लस हानिदिएको छ। तर स्टिल के छ भने यहाँ विड गरेर फेरि यो नै तोडिदिएको छ होइन, भनेपछि अर्को मार्केट स्ट्रक्चर सिफ्ट भयो, यहाँनिर ग्याप छ अनि हामीले यो ग्यापमा हामीले इन्ट्री गर्न सक्छौँ। टार्गेट कति 1:2, यदि बिगिनर हुन्छ नि 1:2, प्र्याक्टिस गर्दाखेरि 1:2 मात्रै गर्नुहोस्, 1:2 हामीले इजिली भेट। अब यहाँनिर पोइन्ट अफ इन्ट्रेस्ट के भयो, यही अर्डर ब्लक भयो हाम्रो, लिक्विडिटी कुन भयो, यो भयो होइन। यहाँ त स्टिल के छ भने यो कति 12:30 भनेपछि यहाँ त जुन एसियन जुन लन्डनको छ, लन्डनकै पनि लो यहाँ लिएको छ भन्दा पनि, तर यो लो हो, तर यसो हेर्ने हो भने एसियनकै लो लिएको छ। मार्केट के छ, मार्केट ट्रेन्ड वा डेली बायस बुलिस, हाम्रो 4 आवरको पोइन्ट अफ इन्ट्रेस्ट अर्डर ब्लक, त्यसपछि लिक्विडिटी, डिस्प्लेसमेन्ट अनि ग्याप है। त्यसरी तपाईँहरूले लिक्विडिटी हेर्न सक्नुहुन्छ है।
लिक्विडिटी जहिले पनि फर्म हुन्छ टाइम बेस टाइमको अनुसार डेली विकली वा सेसनको। जस्तै अब हामीले यहाँ हेर्ने भने जस्तै अब नेक्स्ट विकको लागि हेर्ने भने हाम्रो यो हाई हुन्छ, यो के भयो यो विकलीको हाई हो र अर्को यो पनि एउटा मेजर हाई छ। यो हाई किन हो भने ग्याप फिल गरेर माथि आएको छ, तर हामी बेयरिश नै छौँ। बुलिस किन छैनौँ भने यो तोड्यो भने बुलिस हुन सक्छौँ, तर बुलिस किन भएनौँ भने यो मुनि आएर यो तोडेको छैन। यो तोडेको भए के हुन्थ्यो भने एउटा यो हाई हुन्थ्यो र यसलाई ब्रेक गरेको एउटा रिभर्सल भनेर हामीले फर्म भन्न सक्थ्यौँ र हामी बुलिस हुन सक्थ्यौँ, तर मार्केट अझै पनि हामी बुलिस भन्न सक्दैनौँ। यो तोडेर मुनि आउन सक्छ वा यहाँबाट सबै लिक्विडिटी लिएर अनि यो ग्यापबाट फर्किन सक्छ भन्ने हामी स्टिल बेयरिश नै हुन्छौँ। यदि मार्केटले आएर यो ब्रेक गर्छ र यो ब्रेक गर्छ भने मात्र हामी बुलिस मान्छौँ। यसलाई अलिक मान्न सक्दैनौँ अहिले हामीले। यसरी हामीले मेजर लिक्विडिटी फर्म गर्न सक्छौँ वा मा गर्न सक्छौँ। सपोज मानौँ अब अर्को विकमा के हुन्छ भने यो ब्रेक हुन्छ हैन, यो ब्रेक भएर यहाँ आउँछ। यहाँ आएपछि पनि हामी के हेर्छौँ भने लिक्विडिटी ग्राफ भएको हेर्छौँ। कुनै डेली विकली सेसन एसियन सेसन वा लन्डन सेसन को लिक्विडिटी ग्राफ गरेर यदि हाम्रो जुन सेटअप छ त्यो फर्म हुन्छ भने हामीले त्यहाँनिर इन्ट्री गर्छौँ। यसरी तपाईँहरूले माग गर्नुपर्छ। यो विकलीको हाई भयो, यो थर्सडेको हाई छ, यो प्रिभियस डे हाई पनि हामीले गर्न होइन। जस्तो प्रिभियस डेको हाई भनेर हामीले फ्राइडेको हाई यहाँ माग गर्न सक्दैनौँ, किनकि फ्राइडेको हाई र लो त जस्तो फ्राइडेको लो यो हो, तर हामीले लो हेर्नै मिल्दैन किनकि हामी बेयरिश छौँ भने हामीले हाई टेक भएको हेर्नुपर्छ, हाईबाट चाहिँ लिक्विडिटी लिनुपर्छ होइन। त्यही भएर हाम्रो ध्यान हाईतिर हुनुपर्छ। हामी सेल गर्छौँ भने जहिले पनि कुनै लिक्विडिटी जोन हेर्दैछौँ भने कुनै पनि हाई हेर्छौँ भने यदि हामी बुलिस छौँ भने जहिले पनि हामी लो हेर्छौँ है। चाहिँ यहाँनिर हामीले कुनै लो टेक गर्दा भनेर जस्तै हामीले यहाँनिर एसियनको हेऱ्यौँ नि त होइन। जस्तो अर्डर ब्लकमा आएर ठुलो टाइम फ्रेमको पोइन्ट अफ इन्ट्रेस्ट यहाँनिर के थियो भने यो अर्डर ब्लक थियो, मार्केट बुलिस थियो पहिलो, त्यसपछि 4 आवरको पोइन्ट अफ इन्ट्रेस्टमा, त्यसपछि लिक्विडिटी पनि टेक गरेको छ यहाँबाट यत्रोबाट। त्यसपछि त के छ भने हाम्रो बस इन्ट्री हाल्ने हो। मैले सकेसम्म मैले बुझाउन कोसिस गरेँ। केही बुझेन कमेन्ट गर्नु होला, म अर्को भिडियोमा सपार्न कोसिस गर्छु।